दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी एमसीसीको बारेमा बहस गर्नेछौँ। फेरि एमसीसीको संवाद सुरु भएको छ गठबन्धनभित्र। गठबन्धनभित्रको संवाद फेरि चर्काचर्कीमा पुगेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले जसरी भए पनि फेब्रुअरी 1 भित्र पास गरिसक्नुपर्ने बाध्यताकारी छ भनेर अभिव्यक्ति दिएको भन्ने कुरा बाहिर आएपछि फेरि एमसीसीको विषयले गर्मागर्मी माहौल बनाएको छ। गठबन्धनभित्रै एक थरी एमसीसी पास गर्नु हुँदैन भन्ने पक्षमा छ भने अर्को थरी यसलाई अझ सहजीकरण गरेर, अर्थात् भन्नै पर्दाखेरि यसका बुदाहरूलाई केही सच्याएर पास गर्नुपर्ने भन्ने बहस गरिरहेको छ भने अर्को थरी जसरी भए पनि पास गर्नुपर्छ भन्ने बहसमा पुगेको छ। ठ्याक्कै भन्दाखेरि देशभित्र एमसीसीको बारेमा विभिन्न प्रकारका धारणाहरू छन् र विभिन्न समूहहरू पनि छन्। कसैले यो पासै हुने हुँदैन, यो देशको हितकर छैन, देशको लागि फलिफाप छैन भनेर भनिरहेको छ भने अर्को थरी संशोधन गरेर पास गरिनुपर्छ र अर्को थरीले भने जे अमेरिकाले भनेको छ, जे परियोजनामा छ त्यसलाई नै संसदबाट पारित गरिनुपर्छ भनेर लागिपरेको छ। अझ भन्नै पर्दाखेरि कांग्रेस यसको पक्षमा देखिन्छ। कांग्रेस जसरी भयो भने पास गर्नुपर्छ भन्ने पक्षमा देखिन्छ। नेकपा माओवादी केन्द्र लगायत अन्य पार्टीहरू भने संशोधन गरेर यसलाई पारित गर्नुपर्छ, अनुमोदन गर्नुपर्छ भन्ने पक्षमा देखिन्छ। त्यसैगरी आम जनताको बीचमा फेरि यसको बहस फरक फरक तरिकाले छ र नेकपाभित्र पनि यसको दुई धार भेट्न सकिन्छ। एउटा धारले जसरी भयो भने यसलाई पास गर्नुपर्छ भन्ने पक्षमा देखिन्छ भने त्यसैगरी अर्को धार एमसीसी देशको लागि हितकर छैन भनेर संवाद गरिरहेको छ। ठ्याक्कै के हो, किन यो संवादले यति लामो समय लियो? आज यो पाठमा हामी संवाद गर्नेछौँ। यदि देशको हितमा होइन भने किन सबै पार्टीहरू एक ठाउँमा उभिएर यसलाई बहिष्कार गर्न सकिरहेका छन्? यदि देशको हितमा छ, देशको लागि फलिफाप छ भने किन यो बेकारको बखेडा अरूले अर्थात् यो संवाद किन भइरहेको छ? कसले नबुझेका हुन्? प्रधानमन्त्री स्वयंले भनिरहेका छन् कि यो जसले बुझेका छन्, जसले पढेका छैनन् उहाँहरूले मात्रै एमसीसीलाई राम्रो छैन भनिरहेका छन्। यदि साँच्चीकै जसले विरोध गरिरहेका छन् उहाँहरूले यो परियोजनालाई अध्ययन गर्न नसकेको या अध्ययन गरेर पनि उहाँहरूले विरोध गर्न मात्रै खोज्नु भएको हो कि सत्य तथ्य आम जनतालाई बताउन खोज्नु भएको हो? आज हामी यो पाटो रहेर संवाद गर्नेछौँ। संवादको लागि आज हामीसँग जोडिनु भएको छ नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ। अब भने आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ सर। धन्यवाद। तपाईँले सुरुमै सोधिहाले, फेरि एमसीसीको विषयले गर्मागर्मी माहौल बनाएको छ। तपाईँ एमसीसीको विपक्षमा हुनुहुन्छ। ठ्याक्कै कारण के हो? तपाईँ किन विपक्षमा हो? अब यो एमसीसी परियोजना आर्थिक सहायताको नामबाट चाहिँ सम्झौता गरिएको जो परियोजना हो, अब रूपमा आर्थिक सहायता देखिएको भए तापनि सारमा पछिल्लो समयमा यो रणनीतिक मुद्दाको रूपमा, रणनीतिक इस्युको रूपमा अगाडि आएको चाहिँ छ। खास गरिकन 2017 सेप्टेम्बरमा त्यो सम्झौता गर्दाखेरि रणनीतिक मुद्दाहरूको बारेमा उल्लेख नभएको भए तापनि, त्यसको चर्चा परिचर्चाहरू नभएको भए तापनि पछिल्लो समयमा खास गरिकन 2019 को जुन महिनादेखि चाहिँ अब तीव्रतर रूपमा चाहिँ अमेरिकन पक्षबाट यो एमसीसी चाहिँ यो आइपिएसको इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको चाहिँ अङ्ग हो भनेर चाहिँ घोषणा गरियो। चाहिँ त्यहाँको विदेश मन्त्रीले पनि त्यो घोषणा गर्नुभयो, रक्षा मन्त्रीले पनि त्यो घोषणा गर्नुभयो र त्यसको साथै चाहिँ त्यहाँको रक्षा विभागले प्रकाशन गरेका दस्तावेजहरूमा पनि के कुरा उल्लेख गरियो त भन्दाखेरि चाहिँ यो क्षेत्रमा गरिने आर्थिक सहायताहरू सबै आइपिएसकै अङ्ग हुने भनेर चाहिँ उल्लेख गरिएको चाहिँ छ हैन। इन्डो पेसिफिक क्षेत्रमा चाहिँ गरिने खालका आर्थिक सहायताहरू सबै चाहिँ आइपिएसको पार्ट हुने भनेर पनि भनिएको चाहिँ छ र त्यसको साथै अर्को त्यो बेलामा के पनि कुरा आयो भन्दाखेरि नेपालको परराष्ट्र मन्त्री अमेरिका भिजिट भइसकेका थियो। त्यो बेलामा भिजिट भइसकेको लगतै पश्चात चाहिँ के आयो भन्दाखेरि
नेपाल चाहिँ आइपिएस को मेम्बर बन्यो भनेर पनि घोषणा गरियो चाहिँ। नेपाल आइपिएस को मेम्बर बन्यो भनेर घोषणा गरियो र त्यसको साथै नेपाल र के अरे अमेरिकाको बिचमा एक प्रकारको स्ट्र्याटेजिक पार्टनरसिप भनेर भनेको एक प्रकारको सैन्य सहकार्य चाहिँ, सैन्य साझेदारी चाहिँ, सैन्य साझेदारीमा जाने कुरा पनि भइरहेको कुरा पनि उठ्यो र त्यसको लागि चाहिँ अब नेपालसँग दुई राउन्ड चाहिँ कुराकानी भइसकेको र नेपालमा ल्यान्ड फोर्स आर्मी अथवा अमेरिकी आइपिएस को ल्यान्ड फोर्स आर्मी भूमि सेना चाहिँ नेपालमा क्याम्प चाहिँ स्थापना गर्ने भन्ने विषयमा चाहिँ पनि 2 राउन्ड चाहिँ कुराकानी भइसकेको छ भन्ने प्रकारका कुराहरू पनि आए। अब यी सबै कुराहरूलाई जोडेर हेर्दाखेरि चाहिँ यो आइपिएस भनेर भनेको चाहिँ यो एक प्रकारको सैन्य सम्झौता हो चाहिँ, सैन्य गठबन्धन हो चाहिँ। हुन त आइपिएसले अरू राजनीतिक प्रकारका आर्थिक प्रकारका कार्यहरू पनि गर्ने भनेर भनेको छ, तर मुख्यतः चाहिँ यसलाई अहिले पछिल्लो समयको घटनाक्रमहरू गतिविधिहरू हेर्दाखेरि चाहिँ यो सैन्य गठबन्धनको रूपमा लगिरहेको चाहिँ छ र यो सैन्य गठबन्धन कुनै अमुक मुलुकहरूको विरुद्धमा सैन्य गठबन्धन गरेर चाहिँ एउटा मतलब एक प्रकारको युद्धको पूर्व तयारी गर्न खोजेको देखिन्छ। त्यसकारणले गर्दाखेरि नेपालको संविधानले नेपालको परराष्ट्र नीति हामी पञ्चशीलको सिद्धान्तलाई अंगीकार गर्ने, असंलग्न आन्दोलनलाई अंगीकार गर्ने, कुनै पनि सैन्य गठबन्धनमा लाग्नु हुँदैन भन्ने कुरा चाहिँ नेपालको संविधानले र नेपालको परराष्ट्र नीतिले प्रतिबद्धता जाहेर गरेको चाहिँ छ र अहिलेको परिवेशमा युद्धको प्रक्रियाबाट कुनै पनि अन्तर्राष्ट्रिय मुद्दाहरू युद्धको प्रक्रियाबाट होइन शान्तिपूर्ण संवादको प्रक्रियाबाट हल गरिनु पर्दछ भनेर चाहिँ त्यो मार्गचित्रलाई अथवा त्यो मार्ग निर्देशनलाई नेपालले अंगीकार गर्दै आइरहेको छ। त्यसकारणले अब एकातर्फ त्यो ढङ्गले अंगीकार गर्दै आइरहेको छ र नेपालको स्वाधीनताको रक्षाको निम्ति पनि शान्तिपूर्ण प्रक्रियाबाट जानुको विकल्प छैन। नेपाल जस्तो भूराजनीतिक स्थितिमा रहेको अवस्थामा नेपाल जस्तो एउटा सानो मुलुकले तपाईको शान्तिपूर्ण प्रकारको कूटनीतिक संवादको प्रक्रियाबाट गएर मात्रै चाहिँ तपाईको नेपालको अस्मिताको रक्षा गर्न सकिन्छ। अन्यथा सैन्य गठबन्धनमा इन्भल्भ हुने, सहभागी हुने, सैन्य गठबन्धनमा अथवा युद्धको प्रतिस्पर्धा गर्ने त्यो दिशातर्फ चाहिँ जान थाल्यो भने नेपालको अस्मिता समाप्त हुन्छ। त्यसकारणले गर्दाखेरि यो नेपालको राष्ट्रिय स्वाधीनता अस्मिता को रक्षाको निम्ति चाहिँ हामीले पञ्चशीलको सिद्धान्त र असंलग्न आन्दोलनलाई अंगीकार गर्नुपर्दछ। एमसीसी त्यसको असंलग्न आन्दोलन, पञ्चशीलको सिद्धान्त र शान्तिपूर्ण प्रक्रियाको चाहिँ अन्तर्राष्ट्रिय संवाद र सहमतिबाट जानुपर्छ भन्ने मान्यताभन्दा प्रतिकूल रहेको देखिन्छ। यद्यपि आर्थिक सहायता भनेर भनेको छ, यदि आर्थिक सहायताको रूपमा मात्रै विशुद्ध आर्थिक सहायताको रूपमा हो भने त्यसलाई अंगीकार गर्नलाई समस्याको विषय होइन, तर यो प्रश्नसँग सैन्य गठबन्धनको प्रश्न जोडिएको चाहिँ छ। त्यसो भएको हुनाले यदि आर्थिक सहायता हो भने विगत कालमा थुप्रै प्रकारका आर्थिक सहायताका सम्झौताहरू भएका चाहिँ छन्। युएसएडसँग आर्थिक सहायताका सम्झौता भएका चाहिँ छन् र के अरे ब्रिटेनको डिएफआइडीसँग आर्थिक सहायताका सम्झौता भएका चाहिँ छन्। त्यस्तै गरिकन जर्मनको जेटीजेडसँग आर्थिक सहायताको सम्झौता भएको छ। स्विजरल्यान्डको एसटीसीसँग आर्थिक सहायताको सम्झौता भएको चाहिँ छ। यस्तै गरी जापानको जाइकासँग भएको छ। अरू विभिन्न निकायहरूसँग, विभिन्न दातृ निकायहरूसँग त्यस्ता प्रकारका सम्झौताहरू भएका चाहिँ छन्। तर ती सम्झौताहरूमा तपाईको सदनमा प्रस्तुत गर्नुपर्ने जरुरी पनि थिएन। ती सम्झौताहरूमा संविधानलाई खण्डित गर्नुपर्ने, निष्क्रिय गराउनुपर्ने जरुरी पनि थिएन। ती सम्झौताहरूमा तपाईको सरकारलाई निष्क्रिय गराउनुपर्ने जरुरी पनि थिएन। संसदलाई निष्क्रिय गराउनुपर्ने जरुरी पनि थिएन। अदालतलाई निष्क्रिय गराउनुपर्ने जरुरी पनि थिएन। सबै प्रकारको सार्वभौम अधिकार खण्डित गरेर चाहिँ ती निकायहरूलाई सुम्पिनुपर्ने शर्त पनि थिएन चाहिँ। विगत कालको आर्थिक सहायताहरूमा ती कुनै पनि कुराहरू थिएन। तर चाहिँ अहिले चाहिँ एमसीसीमा के कुरा लिएर आयो त भन्दाखेरि चाहिँ यो सम्झौतासँग बाँचिएको हदसम्मका संविधान निष्क्रिय हुनुपर्ने, राष्ट्रिय कानुन निष्क्रिय हुनुपर्ने, संसदले कुनै पनि अनुगमन र निरीक्षण गर्न नपाउने, संसदमा टेबल गरेर चाहिँ पास गर्न नपाइने चाहिँ, एमसीसी संसदमा टेबल गरेर पास गर्न नपाइने चाहिँ हैन, कानुन बनाउन नपाउने चाहिँ, सरकारले अनुगमन र निरीक्षण गर्न नपाउने चाहिँ, अदालतले चाहिँ कुनै पनि प्रकारको, सर्वोच्च अदालतले कुनै पनि प्रकारको मुद्दा हेर्न नपाउने, एमसीसीसँग जोडिएको मुद्दा हेर्न नपाउने चाहिँ भनेपछि चाहिँ नेपालको सार्वभौम अधिकार नै खण्डित गरेर दिनुपर्ने जरुरी किन चाहिँ?
एउटा आर्थिक सहायताको निम्ति चाहिँ आर्थिक परियोजनाको निम्ति चाहिँ सबै प्रकारका सार्वभौम अधिकार खण्डित गरेर दिनुपर्ने जरुरी किन पैदा भयो त भन्दाखेरि यो सैन्य रणनीतिसँग जोडिएको हुनाले चाहिँ यो यस्तो प्रकारको शर्तहरू प्रस्तावहरू राखेर चाहिँ ल्याइरहेको देखिन्छ। त्यसो भएको हुनाले चाहिँ हामीले के भन्यौँ भन्दाखेरि यदि आर्थिक सम्झौताको रूपमा लैजाने हो भने, यसलाई आर्थिक सम्झौताको रूपमा परिणत गर्ने हो भने यो सार्वभौम अधिकारलाई खण्डित गर्ने प्रकारका जो शर्तहरू चाहिँ छन् ती सबै शर्तहरू चाहिँ तपाईँको खारिज गर्नु संशोधन गरिनुपर्दछ। ती सबै शर्तहरू संशोधन गरिनुपर्छ र संशोधन गरेर चाहिँ तपाईँको चाहिँ विशुद्ध चाहिँ आर्थिक परियोजनाको रूपमा लैजाने हो भने चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ। होइन चाहिँ तपाईँको सार्वभौम अधिकार नै खण्डित गर्ने तहसम्म लैजाने हो भने यसलाई एजिटिज रूपमा अगाडि बढाउन सकिँदैन। त्यसो भएको हुनाले चाहिँ यसलाई चाहिँ यो असमान खालका शर्तहरू, पहिलो कुरा त आइपिएसको पार्टबाट यो अलग गराउन सकिने नसकिने यो अमेरिका एमसिसी कम्पनीले भन्ने विषय होइन। चाहिँ यो भन्नुपर्ने अमेरिकी सरकारले भन्नुपर्ने कुरा हो, किन अमेरिकी सरकारले चाहिँ भनेको कुरा हो, आइपिएसको पार्ट हो भनेर उसले भनेको कुरा हो। त्यस कारणले गर्दाखेरि उसले क्लियर गर्नुपर्दछ, पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ यो सार्वभौम अधिकारलाई खण्डित गर्ने गरिकन चाहिँ नेपालको चाहिँ सन्दर्भमा नेपालको संविधान कार्यान्वयन हुन्छ। नेपालको संविधानले नेपाल मूल कानुन, संविधान मूल कानुन हो। नेपाल चाहिँ देशभरि सबै ठाउँमा चाहिँ तपाईँको संविधान लागू हुन्छ, कार्यान्वयन हुन्छ। संविधानलाई कुनै पनि कारणले यो खण्डित गर्न मिल्दैन। चाहिँ संविधानलाई खण्डित गर्ने ढङ्गले चाहिँ कुनै पनि सम्झौता गर्न मिल्दैन। तर यहाँ चाहिँ यो सम्झौतामा के उल्लेख गरियो त भन्दाखेरि चाहिँ संविधानसँग बाजिएका विषयको सन्दर्भमा संविधान खण्डित हुने, संविधान निष्क्रिय हुने हैन भनेर भनियो चाहिँ एउटा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय कानुनहरू, अरू प्रचलित खालका कानुनहरू जो हुन्छन् ती प्रचलित कानुनहरू पनि बाजिएको हदसम्म ती सबै खण्डित हुने, ती सबै निष्क्रिय हुने। लागू हुने चाहिँ के त भन्दाखेरि अमेरिकाको एमसिसी कानुन लागू हुने हैन, अमेरिकाको एमसिसी कानुन लागू हुने र अमेरिकामा चाहिँ विगत कालमा एमसिसी कानुन भनेर भनेको 2003 देखि चाहिँ बनाएका थुप्रै कानुनहरू छन् अमेरिकी एमसिसी कानुन अन्तर्गत। ती सबै कानुनहरू फलो गर्नुपर्ने र भविष्यमा बन्ने कानुनहरू पनि मान्नुपर्ने। चाहिँ भविष्यमा अमेरिकाले के कानुन बनाउँछ थाहा छैन चाहिँ, तर त्यो कानुन पनि लागू हुने चाहिँ नेपालमा हैन। तर नेपालको कानुन चाहिँ संविधान शुद्ध पनि लागू नहुने भनेर भनेपछि चाहिँ योभन्दा असमान के हुन सक्छ हैन, एउटा त्यो। अर्को कुरा चाहिँ तपाईँको नेपालमा परियोजना सञ्चालन गर्ने हैन, नेपालमा परियोजना सञ्चालन गर्ने, त्यसको लागि नेपाल सरकारलेसम्म पनि अनुमोदन गर्न नपाउने, संसदले अनुमोदन गर्न नपाउने, मुद्दा पर्यो भने मुद्दा सर्वोच्च अदालतले मुद्दा हेर्न पनि नपाउने भनेपछि त यो त चाहिँ तपाईँको चाहिँ मुलुकको चाहिँ एउटा मुलुकको टेरिटोरीभित्र चाहिँ पूर्वाधारहरू निर्माण गर्ने भनेर भन्ने, त्यही टेरिटोरीको खण्ड चाहिँ तपाईँको सार्वभौम अधिकारको खण्ड चाहिँ खण्डित भएर गएको देखिन्छ। त्यसो भएको हुनाले चाहिँ अब हुँदा हुँदा कस्तो बनायो भन्दाखेरि एमसिए एकाउन्ट भन्ने एउटा संरचना बनाउने भनेर चाहिँ भनिएको छ र त्यो एमसिए एकाउन्ट चाहिँ कुन कानुन अन्तर्गत बनाउने त भन्दाखेरि अमेरिकाको एमसिसी कम्पनीको कानुन अनुसार चाहिँ एमसिए एकाउन्ट बनाउने नेपालमा भनेर भन्यो र त्यो एमसिए एकाउन्टले चाहिँ परियोजना सञ्चालनको सन्दर्भमा तपाईँको चाहिँ टेन्डर आह्वान गर्नेदेखि लिएर तपाईँको योजनाको अनुगमन मूल्याङ्कन गर्ने, समीक्षा गर्ने, सञ्चालन गर्नेदेखि लिएर मेन पावरहरू हायर गर्ने कुराहरूदेखि लिएर इक्विपमेन्ट्सहरू के चाहिन्छ चाहिँदैन सबै हायर गर्ने मतलब लिने कुराहरूदेखि लिएर र त्यो सबै चाहिँ तपाईँको उन्मुक्तिको व्यवस्था गर्ने भनेर भनेको चाहिँ छ। के सामान के कस्तो खालको मेन पावर लिएर आउँछ त्यो मेन पावरको बारेमा नेपाल सरकारले अनुगमन गर्न पाउँदैन। एमसिए एकाउन्टले चाहिँ लिएर आउँछ मेन पावर हैन, प्राविधिकहरू एमसिए एकाउन्टले लिएर आउँछ, सल्लाहकारहरू एमसिए एकाउन्टले लिएर आउँछ। नेपाल सरकारले अनुगमन गर्न पनि पाउँदैन, निरीक्षण गर्न पनि पाउँदैन। सबै उन्मुक्तिको व्यवस्था जस्तो एमबिसीहरूमा कर्मचारीहरू आउँदाखेरि चाहिँ टोटली उन्मुक्तिको व्यवस्था हुन्छ। पात्रहरूको बारेमा पनि केही अनुगमन गर्न पाउँदैन, उसले लिएर आउने सामानहरूको बारेमा पनि कुनै अनुगमन गर्न निरीक्षण गर्न पाउँदैन, चेक गर्न पाउँदैन। टोटल उन्मुक्तिको जो व्यवस्था छ त्यही उन्मुक्तिको व्यवस्था चाहिँ यो परियोजनामा पनि लागू गरेर चाहिँ तपाईँको सबै कुराको उन्मुक्तिको व्यवस्था गरिएको छ एउटा त्यो। अब मान्नुहोस् तपाईँको कुनै सैन्य चाहिँ व्यक्तिहरू चाहिँ लिएर आयो भने हैन, सैन्य पर्सनालिटीहरू लिएर आयो भने पनि चेक गर्ने ठाउँ छैन नेपाललाई चाहिँ हैन। कुनै युनिफर्मधारी सेना नै आयो भने पनि नेपालले रोक्न पाउँदैन चाहिँ, रोक्न सक्दैन चाहिँ हैन। त्यस्तै गरिकन चाहिँ तपाईँको हतियारहरू लिएर आयो भने पनि चेक गर्न पाउँदैन, कुनै पनि नियन्त्रण गर्न पाउँदैन। त्यस्तै गरी नेपालको चाहिँ यो परियोजना सञ्चालन गर्नका लागि भनेर चाहिँ तपाईँको विभिन्न ठाउँहरूमा
आवत जावत गर्ने, उसका वाहनहरू आवत जावत गर्ने, ओसार पोसार गर्ने, सामानहरू ओसार पोसार गर्ने क्रममा नेपालका बहुमूल्य चिजहरू चाहिँ उसले ओसार पोसार गरेर चाहिँ एमसिसीको झन्डा मुनि चाहिँ ब्याँदेरमा चाहिँ उसले ओसार पोसार गरेर लयो भने पनि नेपालले चेक गर्न पाउँदैन। उदाहरणको निम्ति भन्नुहोस्, मुस्ताङको युरेनियम सङ्कलन गरेर चाहिँ होइन एमसिसी प्रोजेक्टको लागि हो भनेर त्यहाँ सङ्कलन गरेर चाहिँ ओसार पोसार गरेर चाहिँ ट्रकमा चाहिँ ट्रकका ट्रक चाहिँ लयो भने पनि नेपालले चेक गर्न पाउँदैन। भनेपछि त चाहिँ यहाँको प्राकृतिक स्रोत साधन दोहन गर्ने प्रश्नदेखि लिएर के सामान ल्याउने र के सामान नल्याउने के गर्ने भन्नेदेखि लिएर सबै कुरा चाहिँ उन्मुक्तिको व्यवस्था गरिएको चाहिँ छ। कुनै चेक एन्ड ब्यालेन्स गर्न कन्ट्रोल गर्न पाउँदैन। अब त्यस कारणले गर्दाखेरि अब यसको साथै र अहिलेसम्म चाहिँ पछिल्लो समयसम्म कति 13-14वटा चाहिँ एग्रिमेन्टहरू थप एग्रिमेन्टहरू पनि गरेका छन्, पत्रचारहरू पनि गरेका छन्। सबभन्दा लेटेस्ट रूपमा गरेको 2019 सेप्टेम्बरमा गरेको एग्रिमेन्टमा केसम्म पनि लेखिएको छ भन्दाखेरि यो सम्झौता चाहिँ गोप्य राखिने छ भनेर पनि भनिएको छ। अब एउटा जावा आर्थिक सम्झौता गोप्य राख्नुपर्ने जरुरी किन, होइन? कार्यान्वयन सम्झौता भनेर जो गरेका छ त्यो बेलामा गोप्य राख्नुपर्छ भनेर सम्झौता गरेका छ र त्यो सम्झौता झन् डेन्जरस प्रकारको सम्झौता छ। त्यो बाहिर आएको छैन, त्यो पनि बाहिर आएको छैन, त्यो डेन्जरस सम्झौता। त्यसमा के थप्नु मन लाग्यो मलाई? अब त्यो थपिहाल्छु। के थप्नु मन लाग्यो भने तपाईँको कुरो सुन्दाखेरि कुनै एङ्गलबाट कुनै दृष्टिकोणबाट एमसिसी देशको हितमा छैन, तर तपाईँहरूकै महाधिवेशनमा प्रधानमन्त्री शेरबहादुर देउवाले जसले अध्ययन गरेको छैन, जसले पढेको छैन, त्यसले मात्रै यसको विरोध गरिरहेका छन् भन्ने कुरा उहाँको कुरा हो, उहाँको व्यक्तिगत कुरा हो, उहाँको व्यक्तिगत कुरा हो। व्यक्तिगत रूपले कसैलाई चित्त आज नेपाली काङ्ग्रेसको भाषा एउटै छ, कसैलाई चित्त बुझ्न सक्ला, कसैलाई चित्त नबुझ्न सक्ला। अब आफ्ना आफ्ना व्यक्तिका धारणाहरू हुन्। प्रधानमन्त्रीज्यूको आफ्नो व्यक्तिगत धारणाको कुरा हो। जब संस्थागत रूपले अगाडि बढ्नु पर्दाखेरिको अवस्थामा 5 दलको आपसी सहमतिको आधारमा गठबन्धन रहँदासम्म 5 दलको आपसी सहमतिको आधारमा बढ्ने कुरा हो र 5 दलभित्र मतभेदहरू हुनसक्छ, फरक फरक मतहरू हुनसक्छ र मतभेदको क्रममा प्रधानमन्त्रीज्यूको चाहिँ निश्चित रूपले फरक मत चाहिँ छ, होइन? त्यसो भएको हुनाले त्यो उहाँका फरक मतहरू चाहिँ अभिव्यक्त गरेका विषयहरू हुन्। अध्ययन कसले गरेको छ, कसले गरेको छैन, दुनियाँलाई जगजाहेर छ। दुनियाँले बुझ्नु खोज्यो तपाईहरुले अध्ययन गर्नुभयो कि उहाँले अध्ययन गरेको कसले अध्ययन गरेको छ, कसले अध्ययन गरेको छैन भन्ने कुरा यहाँ चाहिँ तपाईँको माथापेची गरिरहनुपर्ने विषय होइन। दुनियाँलाई थाहा छ, दुनियाँलाई जगजाहेर थाहा छ। तपाईँको चाहिँ अमेरिकासँग एग्रिमेन्ट गरेको डकुमेन्ट चाहिँ के अरे एमसिसी कम्पनीसँग एग्रिमेन्ट गरेको डकुमेन्ट चाहिँ सार्वजनिक छ, होइन? सार्वजनिक रूपले चाहिँ भएको चाहिँ डकुमेन्टको बारेमा चाहिँ तपाईँको चाहिँ कसले अध्ययन गरेको छ, कसले अध्ययन गरेको छैन भनेर माथापेची गरिरहनुपर्ने विषय हो भन्ने लाग्दैन चाहिँ, होइन? त्यसो भएको हुनाले प्रश्न के हो त भने त्यसको कन्टेन्ट के हो चाहिँ राष्ट्रिय हित अनुकूल छ कि राष्ट्रिय हित विपरीत छ हेर्ने प्रश्न त्यहाँ हो, कन्टेन्टमा हेर्ने प्रश्न हो। त्यसो भएको हुनाले त्यसका कन्टेन्टहरूले बताइरहेका छन् विगत कालको आर्थिक सम्झौताहरूमा जुन प्रकारका कन्टेन्टहरू हुने गर्दथे फरक ढङ्गले गलत व्याख्या गर्दै हुनुहुन्छ। अब यो त आरोपको लागि आरोपको विषय हो, होइन? डकुमेन्टले के भन्छ त्यसको आधारमा भन्ने कुरा हो। डकुमेन्ट त बाहिर जाने कुरो त होइन चाहिँ, होइन? सम्झौताका एग्रिमेन्टका दफा धाराहरू भन्दा बाहिर बोल्ने कुरा त होइन त, होइन? त्यसको धारा दफाले बोलिरहेको विषय हो नि, एग्रिमेन्टले के भनेको छ भनेर कुरा बोलिरहेको विषय हो नि। त्यसो भएको हुनाले चाहिँ हामीले त्यो आग्रह पूर्वाग्रहको विषय पनि होइन। दफाहरूले के भन्छन्, सम्झौताका दफाहरूले के भन्छन्, होइन? त्यसका प्रावधानहरूले के भन्छन्, त्यसका शर्तहरूले के भन्छन्, कुन कन्डिसनमा यो सम्झौता भएको चाहिँ छ र त्यो सम्झौता पछाडि के कुराहरू ल्याइरहेका छन्, योसँग जोडेर के कुराहरू आइरहेको चाहिँ छ, यिनै पृष्ठभूमिको सन्दर्भमा हेर्ने कुरा हो। त्यसो भएको हुनाले एउटा त्यो हो। अब अर्को कुरा चाहिँ तपाईँको गोप्य राख्नुपर्छ भने मैले अघि जो सङ्केत गरेँ, गोप्य सम्झौता भनेर जो भनियो र त्यो गोप्य सम्झौता गर्नुको साथै तपाईँको कार्यान्वयनको तहमा जाने क्रममा विभिन्न निकायहरूसँग पनि गोप्य सम्झौताहरू गरेको भन्ने कुराहरू आइरहेको चाहिँ छ, होइन? जस्तो उदाहरणको लागि भन्नुहोस्, अब विद्युत प्राधिकरणसँग चाहिँ तपाईँको चाहिँ सम्झौता गरेर विद्युत प्राधिकरणको जो कोरिडोर चाहिँ जो निर्माण गरेको चाहिँ छ, 400 केबीको प्रसारण लाइन निर्माण गरेको छ। त्यो 400 केबीको प्रसारण लाइन चाहिँ तपाईँको जुन खालको चाहिँ कोरिडोर तय गरेको चाहिँ छ, नेपाल विद्युत प्राधिकरणले तय गरेको कोरिडोर भनेको पूर्व पश्चिमको कोरिडोर तय गरेको गुरु योजना बनाएको थियो, पूर्व पश्चिमको कोरिडोर तय गरेको थियो। उत्तर दक्षिणको चाहिँ नदीका बेस लाइन अनुसार चाहिँ बेसिन अनुसार उत्तर दक्षिणका चाहिँ कोरिडोरहरू तय गरेको चाहिँ थियो। तर त्यो मान्यता अनुसार त जान तयारी भएन चाहिँ एमसिसी। उसले आफ्नै एलाइनमेन्ट कोरेको चाहिँ छ।
उसले आफ्नै एलाइनमेन्ट कोरेर लप्सी फेदीमा जम्मा हुने विद्युत चाहिँ तपाईँको इन्डिया निर्यातको नाममा चाहिँ लगेर चाहिँ तपाईँको 300 किलोमिटर लगेर चाहिँ के अरे अब डमोली हुँदै पाल्पा हुँदै बुटोल हुँदै चाहिँ तपाईँको भैरवा पुर्याउने, भैरवा हुँदै चाहिँ गोरखपुर पुर्याउने भनेर भनेको चाहिँ छ। अब यो निर्यातको पहिलो कुरा त निर्यात र व्यापारको कुरा त नेपाल र भारतको मामला हो। कति विद्युत खरिद गर्ने, कति विद्युत निर्यात गर्ने, दुईटा मुलुकको मामला हो। अमेरिकाले भनिदिनु पर्ने, अमेरिका एमसिसी कम्पनीले भनिदिनु पर्ने विषय त होइन चाहिँ, हैन? त्यस कारणले गर्दाखेरि त्यो पनि मिल्दैन। दोस्रो कुरा चाहिँ तपाईँको विद्युत निर्यात नै गर्नुपर्ने रहेछ। एकछिनलाई मानुस निर्यात गर्नुपर्ने भयो, सिमानासम्म पुर्याउनु पर्ने भयो भने लप्सी फेदीमा जम्मा भएको कोशी कोरिडोरका चाहिँ तपाईँको चाहिँ विद्युत त, सुनकोशी कोरिडोरका विद्युत त तपाईँको यताबाट लक्केबारबाट नजिक हुन्थ्यो होला, हैन? यताबाट नजिक चाहिँ निर्यात हुन सक्थ्यो होला। त्यो यताबाट चाहिँ नजोडिकन चाहिँ त्यत्रो घुमाउँदै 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 लगेर चाहिँ तपाईँको पाल्पाको डाँडोमा पुर्याउनु पर्ने जरुरी किन, हैन? त्यत्रो लामो रुट चाहिँ पुर्याउनु पर्ने जरुरी किन? त्यो रहस्यमय देखिन्छ। नयाँ प्रकारको कोरिडोर जो तय गरेको छ त्यो पनि रहस्यमय देखिन्छ। विद्युत प्राधिकरणले तय गरेको चाहिँ कोरिडोरलाई चाहिँ गुरु योजनालाई छोडेर चाहिँ छुट्टै ढङ्गले जो तय गरेको छ र त्यो सर्वे पनि उसले आफैले गरेको छ, डिपिआर पनि एमसिसी कम्पनीले आफै गरेको छ। नेपाल विद्युत प्राधिकरणले केही पनि गर्न पाएको छैन, हैन? र नेपाल विद्युत प्राधिकरणले टोटली चाहिँ उसलाई चाहिँ सुम्पिनु पर्ने, त्यो प्रोजेक्ट निर्माण भइसकेपछि पनि उसले छुट्टै निकाय बनाएर चाहिँ सञ्चालन गर्नुपर्ने र त्यसको सार्वभौम अधिकार नै टोटल उसको हातमा सुम्पिनु पर्ने प्रकारको चाहिँ तपाईँको चाहिँ गोप्य प्रकारको सम्झौता प्राधिकरणसँग पनि गरेको भन्ने कुरा चाहिँ आइरहेको छ, हल्ला आइरहेको छ। र त्यस्तै गरी अब वन क्षेत्र पनि चाहिँ कभर गर्छ, पूर्वाधार निर्माण गर्दाखेरि वन क्षेत्र पनि कभर गर्छ। वन मन्त्रालयसँग पनि सेक्रेट खालका एग्रिमेन्टहरू गरेको भन्ने कुरा आइरहेको चाहिँ छ। त्यस्तै गरिकन अर्को के कुनै कुरा आइरहेको छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो के अरे विद्युत व्यापारसँग जोडिएका विषयहरूको बारेमा चाहिँ, विद्युत व्यापारसँग जोडिएका विषयहरूको बारेमा चाहिँ त्यस्तै खालका एग्रिमेन्टहरू गरेका चाहिँ छन्। त्यसो भएको हुनाले त्योसँग जोडिएका चाहिँ कयौँ सेक्रेट खालका चाहिँ एग्रिमेन्टहरू पनि गर्ने प्रकारको सङ्केत चाहिँ केले देखायो भने सबभन्दा पछिल्लो समयमा यो कार्यान्वयन सम्बन्धी सम्झौता सेक्रेट रूपले गरिनुपर्छ भनेर चाहिँ जो कार्यान्वयन सम्बन्धी सम्झौता गरेको चाहिँ छ त्यसले चाहिँ विभिन्न निकायहरूसँग, सरकारका विभिन्न निकायहरूसँग पनि सायद सेक्रेट रूपले चाहिँ केही सम्झौताहरू गरेका चाहिँ छन्। त्यसो भएको हुनाले यो सम्झौता हेर्दाखेरि, यो सम्झौताको टोटालिटीमा हेर्दाखेरि तपाईँको चाहिँ इस्ट इन्डिया कम्पनी चाहिँ उहिले इस्ट इन्डिया कम्पनी ब्रिटिसको एउटा कम्पनी चाहिँ व्यापार गर्न चाहिँ कलकत्तामा छिरेका थिए। त्यहाँबाट छिरेदेखि बिस्तारै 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 चाहिँ अल इन्डियाले जो कभर गरेर कोलोनी बनाउन चाहिँ जो सफल भए तिनीहरू चाहिँ, हैन? त्यस्तै गरिकन अहिले चाहिँ तपाईँको एमसिसी कम्पनी भन्ने एउटा आर्थिक सहायताको नाममा चाहिँ जो छिरेको चाहिँ छ र यो छिरेर बिस्तारै बिस्तारै यहाँको चाहिँ तपाईँको चाहिँ प्राकृतिक स्रोत साधनहरू दोहन गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, हैन? त्यो दोहन गर्नुको साथै चाहिँ तपाईँको एउटा टाइपको चाहिँ एउटा सैन्य दृष्टिकोणले एउटा बेस एरिया बनाउन खोज्दैछ, इन्फर्मेसनको बेस एरिया बनाउन खोज्दैछ। इन्फर्मेसनको बेस एरिया बनाउनका लागि के जरुरी पर्छ भने बिजुलीको जरुरी पर्छ, हैन? 400 केबी लाइनको बिजुलीको जो प्रसारण लाइनको जरुरी पर्छ। त्यो प्रसारण लाइनबाट चाहिँ अप्टिकल फाइबर लाइन निस्कन्छ। अप्टिकल फाइबर लाइनबाट चाहिँ तपाईँको समानान्तर एनटिसी कार्यालय चलाउन सकिन्छ, हैन? त्यसबारे त सम्झौतामा केही पनि उल्लेख छैन, हैन? र लगातार बिजुली उत्पादन गर्ने र त्यो बिजुलीको स्वामित्व चाहिँ आफ्नो हातमा लिने भइसकेपछि बिजुली पुग्ने ठाउँहरू त्यसले के उत्पादन गर्छ त चाहिँ बिजुली पुग्ने ठाउँहरूमा सेटेलाइटका नेटवर्कहरू पनि सेट गर्न सकिन्छ, सकिँदैन भनेर त भन्न सकिँदैन। सेटेलाइटका नेटवर्कहरू के अरे नेटवर्कहरू जोड्न सक्यो भने त्यसले त टोटल चाहिँ नेपालको आकाशको मात्रै होइन, चोरी गर्ने क्रममा त सेटेलाइटको आकाशका डेटाहरू चोरी गर्ने क्रममा त इन्डियाको पनि चोरी गर्ला, चाइनाको पनि आकाशको पनि डेटा पनि चोरी गर्न सक्छ, हैन? अवैधानिक ढङ्गले सञ्चालन गर्ने भइसकेपछि विद्युत चाहिँ तपाईँको आफ्नो हातमा लिइसकेपछि त विद्युतले त तपाईँको चाहिँ एनटिसी पनि सञ्चालन गर्न सक्छ, विद्युतले चाहिँ के पनि सञ्चालन गर्न सक्छ त भन्दाखेरि चाहिँ सेटेलाइट पनि सञ्चालन गर्न सक्छ, त्यस्तै गरी अरू इन्फर्मेसन नेटवर्कहरू पनि सञ्चालन गर्न सक्छ। त्यस कारणले गर्दाखेरि त्यो सञ्चालन गर्न सक्दैन भन्ने कुराको ग्यारेन्टी के, हैन? त्यसो भएको हुँदा यो सबै कुरा सेक्रेट ढङ्गले गर्नुपर्ने भइसकेपछि सेक्रेट त सैन्य योजना मात्रै हुन्छ, आर्थिक योजना त सेक्रेट त हुँदैन चाहिँ, सामान्य आर्थिक योजना त सेक्रेट त हुँदैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो यस्तो प्रकारको चाहिँ सम्झौता चाहिँ जो देखिन्छ, यो सम्झौता हेर्दाखेरि चाहिँ नेपालको हिस्ट्रीमा 1816 जो सुगौली सन्धि भयो र त्यस्तै गरी सन् 1950 नेपाल र भारतको बीचमा जो असमान सन्धि भनेर हामी भन्छौँ, हैन? यस्तै प्रकारको सन्धि चाहिँ यो कम्पनी हो।
अब यो एमसीसी कम्पनीको सम्झौताले नेपाल चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि कोलोनाइजेसन हुने मात्रै होइन हैन, नेपाल कोलोनाइजेसन हुने मात्रै होइन, डाइरेक्ट रूपले चाहिँ तपाईँको सैन्य इन्फर्मेसनको सेन्टरको बेस एरिया बनाउने दिशातर्फ जान्छ। अब नेपाल जस्तो भूराजनीतिक स्थिति भएको ठाउँमा चाहिँ तपाईँको चाहिँ तेस्रो मुलुकको चाहिँ तपाईँको चाहिँ सैन्य बेस एरिया बन्ने प्रक्रियाबाट गयो भने नेपालको चाहिँ तपाईँको सुरक्षा हुन्छै हुँदैन हैन। छिमेकीहरूको विरुद्ध परिलक्षित गरेर चाहिँ तपाईँको सैन्य बेस एरिया बनाउने प्रक्रियाबाट जाने बित्तिकै चाहिँ नेपाल सुरक्षित हुन्छै हुँदैन। नेपाल अफगानिस्तान जस्तो द्वन्द्वग्रस्त क्षेत्र हुन्छै हुँदैन हैन। द्वन्द्वग्रस्त क्षेत्र हुने बित्तिकै नेपालको अस्मिता समाप्त हुन्छ हैन। नेपालले लडेर चाहिँ बचाउन सकेला, सैन्य दृष्टिकोणले नेपालले लडेर बचाउन सकेला भन्ने सम्भावना त छैन त। त्यसकारणले नेपाललाई बचाउने भनेको त सैन्य गठबन्धनबाट अलग रहेर, सैन्य प्रतिस्पर्धाबाट अलग रहेर, सैन्य क्याम्पबाट अलग रहेर चाहिँ शान्तिपूर्ण प्रक्रियाबाट, कूटनीतिक सम्बन्धको प्रक्रियाबाट, संवाद र सहमतिको प्रक्रियाबाट नेपालको रक्षा गर्ने कुरा हो हैन। सायद यस्तै प्रब्लम परेर होला के अरे 1985 तिर चाहिँ हैन तत्कालीन चाहिँ राजा वीरेन्द्रले शान्ति क्षेत्रको कुरा उठाएका चाहिँ थिए हैन, शान्ति क्षेत्रको कुरा उठाएका थिए। यद्यपि त्यो बेलामा राजाले राजतन्त्र टिकाउनका लागि, सत्ता टिकाउनका लागि पनि चाहिँ कतिपय इन्ट्रेस्टले पनि काम गरेको हुन सक्छ, तर फरेन पोलिसीको पोइन्ट अफ भ्यूले हेर्ने हो भने, राष्ट्रिय स्वाधीनताको पोइन्ट अफ भ्यूले हेर्ने हो भने शक्ति राष्ट्रहरू चाहिँ सैन्य प्रतिस्पर्धामा, अस्वस्थ सैन्य प्रतिस्पर्धामा गइरहेको अवस्था, पहिलो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो, तेस्रो विश्वयुद्ध हुन सक्दैन भनेर भन्न सकिँदैन। यो प्रक्रियाबाट गयो भने त नेपाल जस्तो साना राष्ट्रहरूको चाहिँ अस्मिता त समाप्त हुन सक्छ। त्यस कारणले गर्दाखेरि शान्ति क्षेत्रको कुरा चाहिँ सायद त्यो बेलामा उठे, कति परिपक्व थिएन त्यो सबै त भन्न नसकेला, त जे होस् कुनै सैन्य गठबन्धनमा नलाग्ने, कुनै सैन्य प्रतिस्पर्धामा नलाग्ने, नेपालमा कुनै पनि मुलुकको सैन्य बेस एरिया बन्न नदिने कोणबाट चाहिँ जसरी चाहिँ शान्ति क्षेत्रको कन्सेप्टको कुरा उठे, त्यो राष्ट्रियताको पोइन्ट अफ भ्यूले त्यो सकारात्मक थियो भन्ने देखिन्छ। अहिले पनि ढिलै भए पनि हामीले चाहिँ हैन, ढिलै भए पनि हामीले के नीति लिन जरुरी देखिन्छ त भन्दाखेरि चाहिँ तपाईँको नेपाललाई कसरी शान्ति क्षेत्र बनाउने चाहिँ, कसरी चाहिँ विदेशी सेनाको चाहिँ प्रतिस्पर्धाको क्रीडा स्थलबाट मुक्त गराउने नेपाललाई, यो कोणबाट जान सक्यो भने नेपालको रक्षा हुन्छ, रक्षा गर्न सकिन्छ। अन्यथा चाहिँ सैन्य गठबन्धनमा जाने बित्तिकै नेपाल सिद्धियो भनेर भन्दा हुन्छ। त्यसो भएको हुनाले चाहिँ एउटा आर्थिक योजनाको शीर्षकबाट तपाईँको सैन्य योजना छिरेर नेपाललाई नै कोलोनाइजेसन गर्ने प्रक्रियाबाट जो जाने खालको जो चाहिँ गम्भीर प्रकारको चाहिँ जो षड्यन्त्र देखिरहेको चाहिँ छ, यो अत्यन्तै आपत्तिजनक विषय छ। हरेक देशभक्त, हरेक राष्ट्रवादी, हरेक नेपालीले चाहिँ तपाईँको चाहिँ यो इस्युलाई अस्वीकार गर्दै जानु जरुरी छ। र यदि आर्थिक सहायता नै हो भने सहायताको मोडेलमा जाऊ, किन सहायताको मोडेलमा जान तयारी भएन? डिएफआइडीको मोडेलमा, युएसएडको मोडेलमा, जायका जेटीजेड आदिको मोडेलमा जान किन तयारी भएन हैन? किन सदनबाट अनुमोदन गरेर सबै निष्क्रिय गराउनु पर्यो हैन? त्यसो भएको हुनाले यो विषय अत्यन्तै गम्भीर विषय भएको हुनाले यो छलफल हुनुपर्छ। अब सदनबाट अनुमोदन गर्नुपर्छ भनेर भनिएको छ। सदनबाट अनुमोदन गर्नलाई त तपाईँको संवैधानिक ग्राउन्ड हुनु पर्यो नि, कानुनी ग्राउन्ड हुनु पर्यो नि हैन? आर्थिक परियोजना चाहिँ सदनबाट अनुमोदन गर्ने प्र्याक्टिस त छैन। नेपालको संविधानको व्यवस्था पनि छैन, नेपालको ऐनको व्यवस्था पनि छैन, कुनै पनि प्रकारको कानुनको व्यवस्था पनि छैन, प्र्याक्टिस पनि छैन हैन? सदनबाट अनुमोदन गर्नेको त कुनै पनि प्र्याक्टिस छैन। एउटा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको सुरुमा एग्रिमेन्ट गर्दाखेरि सुरुको टेक्स्टमा चाहिँ तपाईँ के त भन्दाखेरि यो सदनमा अनुमोदन गरेर चाहिँ कानुन बनाइने छैन भनेर चाहिँ कमिटमेन्ट गरेर लेखाएको छ दफा 6 मा चाहिँ हैन? पछिल्लो समयमा जब सैन्य योजनासँग जोडियो, सैन्य योजनासँग जोडिसकेपछि चाहिँ अनि के गर्यो त भन्दाखेरि कानुन मन्त्रालयको चाहिँ सिफारिसको एउटा चाहिँ आवरण बनाएर कानुन मन्त्रालयले यो त अन्तर्राष्ट्रिय कानुन रहेछ, अन्तर्राष्ट्रिय कानुनबाट सोसरह हो, यो चाहिँ संविधान निष्क्रिय गर्नुपर्ने, राष्ट्रिय कानुन निष्क्रिय गर्नलाई त सदनबाट अनुमोदन गर्नुपर्छ भन्ने प्रकारको कुतर्क गरेर चाहिँ तपाईँको सदनबाट टेबल गर्ने भनेर सदनमा लिएर आयो हैन? अब अन्तर्राष्ट्रिय कानुनको कुरा गर्ने हो भने अन्तर्राष्ट्रिय कानुन सम्बन्धी भियना अभिसन्धिले के भन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ त्यसको दफा 5 ले के भन्छ त भन्दाखेरि यो 2 भन्दा बेसी मुलुकहरूको बीचमा अन्तर्राष्ट्रिय संस्था निर्माण गर्नका लागि गरिएको सम्झौता हो भने त्यसलाई हामी अन्तर्राष्ट्रिय कानुन भन्न सकिन्छ हैन? अन्तर्राष्ट्रिय कानुनको परिभाषा त्यो छ। तर यो सम्झौता कस्तो त भन्दाखेरि चाहिँ नेपाल सरकारले अमेरिकाको एउटा वाणिज्य कम्पनीसँग गरेको करार सम्झौता हो। एउटा वाणिज्य कम्पनीसँग गरेको करार सम्झौता कसरी अन्तर्राष्ट्रिय कानुन हुन्छ हैन?
कुनै पनि मुलुकले नमानेको चाहिँ अन्तर्राष्ट्रिय कानुन नेपालले अन्तर्राष्ट्रिय कानुन भनेर भन्दिने हैन। त्यस कारणले गर्दाखेरि एउटा वाणिज्य प्रकारको करार सम्झौतालाई चाहिँ वाणिज्य कम्पनीसँग गरेको करार सम्झौतालाई चाहिँ अन्तर्राष्ट्रिय कानुनको परिभाषा दिएर सदनबाट अनुमोदन गराउन खोज्ने अपव्याख्याको पनि सीमा हुन्छ नि हैन। त्यस कारणले त्यो चाहिँ त्यो कानुन मन्त्रालयले गरेको त्यो सिफारिस नै स्वयं अवैधानिक छ हैन, अन्तर्राष्ट्रिय कानुनभन्दा विपरीत छ हैन, नेपालको संविधान र कानुनभन्दा विपरीत छ। त्यो चाहिँ त्यस्तो खालको सिफारिस गरेको छ हैन। एउटा त्यो अब अर्को कुरा संसदमा टेबल गर्नका लागि चाहिँ तपाईको चाहिँ संविधानले 4 वटा क्याटेगोरी छुटाइदिएको छ हैन। या त शान्ति र मैत्री सम्बन्धी समुदाय रहेछ भने सदनमा प्रस्तुत गर्ने हो, त्यो होइन। फेस भ्यालुमा त्यो होइन, आर्थिक शीर्षकमा छ। दोस्रो कुरा चाहिँ सिमाना सम्बन्धी समुदाय हो भने त्यो चाहिँ सदनमा प्रस्तुत हुन्छ। तेस्रो कुरा प्राकृतिक स्रोतको बाँडफाँड सम्बन्धी हो भने त्यो सदनमा प्रस्तुत हुन्छ। चौथो कुरा सैन्य रणनीति सम्बन्धी समुदाय हो भने सदनमा प्रस्तुत हुन्छ हैन। यो 4 वटा विषयमा सदनमा प्रस्तुत हुन्छ। यो बाहेकका अरू विषयहरूमा अन्तर्राष्ट्रिय कानुन हो भनेर सरकारले सिफारिस गर्यो भने एउटा त्यो अवस्थामा प्रस्तुत हुन सक्छ, त्यो होइन यो अन्तर्राष्ट्रिय कानुन होइन भन्ने कुरा प्रश्न छ। अर्को कुरा सम्झौतामै यो सदनमा प्रस्तुत गरिनेछ भनेर भनेको छ भने त्यो सदनमा प्रस्तुत हुन्छ हैन। तेस्रो कन्डिसन के हो त भन्दाखेरि परम्परागत प्र्याक्टिस चाहिँ आर्थिक सम्झौताहरू सबै सदनमा चाहिँ अनुमोदन गर्ने खालको प्र्याक्टिस रहेछ भने त्यो प्र्याक्टिस भने कानुन हो फेरि चाहिँ। त्यसकारण त्यस्तो प्र्याक्टिस रहेछ भने त्यो प्रकारको अवस्थामा सदनमा प्रस्तुत हुन सक्छ। अब यो प्र्याक्टिस पनि छैन चाहिँ, यो प्र्याक्टिस पनि होइन, अन्तर्राष्ट्रिय कानुन पनि होइन, सम्झौतामा चाहिँ तपाईँको चाहिँ सदनमा अनुमोदन गरिनेछ भनेर पनि लेखा छैन हैन, र संविधानको धारा दफासँग पनि मेल खाँदैन भने कुन आधारमा सदनमा प्रस्तुत गर्ने त भन्दाखेरि त सदनमा प्रस्तुत गर्ने कानुनी ग्राउन्ड त केही पनि छैन, वैधानिक ग्राउन्ड त केही पनि छैन हैन। अब वैधानिक ग्राउन्ड नभएको विषयको बारेमा सदनमा प्रस्तुत के हुन्छ त भन्दाखेरि राष्ट्रिय सहमतिको आधारमा हुन सक्छ। संविधानमा उल्लेख नभएको, कानुनमा उल्लेख नभएको, ऐन नियमहरूमा कहीँ प्र्याक्टिसमा कहीँ उल्लेख नभएको विषय तर सदनमा प्रस्तुत गर्न जरुरी छ भन्ने कुरा चाहिँ दलहरूलाई चाहिँ सबै दलहरूलाई त्यो अनुभूत भयो भने राष्ट्रिय सहमतिको आधारमा हुने कुरा हो। राष्ट्रिय सहमति भयो भने त संविधान पनि चेन्ज हुन्छ हैन, राष्ट्रिय सहमति भयो भने सरकार पनि चेन्ज हुन्छ, राष्ट्रिय सहमतिले त सबै चिजहरू चेन्ज हुन सक्छ। त्यसले यदि राष्ट्रिय सहमति भयो भने राष्ट्रिय सहमतिको आधारमा सदनमा टेबल हुने हो। त्यसले सदनमा टेबल हुने दुईटा मात्रै बाटो हो, एउटा लेगल ग्राउन्ड हुनु पर्यो, वैधानिक ग्राउन्ड हुनु पर्यो, यसको यो सम्झौताको वैधानिक ग्राउन्ड छैन। दोस्रो के हो त भन्दा राष्ट्रिय सहमति हुनु पर्यो, मात्रै चाहिँ त्यो सदनमा टेबल हुन सक्छ। अब राष्ट्रिय सहमतिको सन्दर्भमा त अब अहिले चाहिँ तपाईँको अब के अरे 5 दलको बिचमा सरकारमा रहेका 5 दलको बिचमा त सहमति भएको छैन भने हैन, एमाले सदन अवरुद्ध गरिरहेको छ, अरू दलहरूसँग सहमति गर्नु पर्यो। सडकमा चाहिँ तपाईँको कयौँ दलहरू सडकमा आन्दोलनरत छ हैन। राष्ट्रिय सहमति भनेर भनेको त चाहिँ मुलुकमा विद्यमान रूपमा रहेका विभिन्न प्रकारका राजनीतिक शक्तिहरूको बीचको सहमति होला के हैन, सबैको बीचको सहमति खोज्नु पर्यो नि, सबैको बीचको सहमति हुन सक्ने अवस्था त छैन हैन। त्यस कारणले गर्दाखेरि अहिले राष्ट्रिय सहमतिको सम्भावना पनि देखिँदैन हैन। त्यसो भएको हुनाले चाहिँ यो वैधानिक ग्राउन्ड पनि देखिँदैन। त्यसो भएको हुनाले यसको चाहिँ विकल्प भनेको के हो त भन्दाखेरि कि त चाहिँ यो आर्थिक परियोजना हो भनेर चाहिँ फेरि रिएग्रिमेन्ट गरेर संशोधन गर्नु पर्यो हैन, संशोधन गर्नु पर्यो, होइन भने संशोधन नगर्ने हो भने एजिटिभ रूपबाट अगाडि बढ्न सक्ने देखिँदैन। यो चाहिँ तपाईँले यसो भनिराख्दाखेरि प्रधानमन्त्री शेरबहादुरले फेरि के पनि भन्न भ्यायो भने फेब्रुअरी 1 भित्र जसरी भए पनि यसलाई अनुमोदन गरिनुपर्छ भनेर चाहिँ बाध्यताकारी भयो भनेर चाहिँ बाहिर संवाद आएको छ। अब यो तपाईँको टुन्न सक्छ एमसिसी जसरी भयो नि पास। अब यो चाहिँ उहाँको चाहिँ अब प्रधानमन्त्री हो, अब चाहिँ वैचारिक प्रश्नमा त मतभेद हुन सक्छ। त्यसकारणले वैचारिक रूपमा सोच र चिन्तनको दृष्टिकोणबाट हेर्ने हो भने उहाँको राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन हो, यो चाहिँ उहाँको घुँडा टेकुवावादी चिन्तन हो। पछिल्लो समयमा चाहिँ तपाईँको अमेरिकनहरूले लगातार रूपले प्रेसर क्रिएट गरिरहेको छ हैन। तपाईँको एमसिसी कम्पनीको चाहिँ के अरे उपाध्यक्ष आएर चाहिँ विभिन्न नेताहरूसँग भेटेर प्रेसर क्रिएट गरेर जानुभयो। त्यसपछि आएर अमेरिकी चाहिँ विदेश सहायक राज्य मन्त्री चाहिँ साउथ एसिया हेर्ने विदेश सहायक राज्य मन्त्री आएर चाहिँ विभिन्न नेताहरूसँग भेटेर चाहिँ प्रेसर क्रिएट गरेर जानुभयो। त्यसपछि लगातार कहिले फोनबाट, कहिले मेल के अरे कहिले चाहिँ तपाईँको चाहिँ जुम मिटिङबाट, कहिले चाहिँ विभिन्न ढङ्गले, कहिले प्रधानमन्त्रीलाई, कहिले अरू नेताहरूलाई सबैलाई चाहिँ तपाईँको के अरे विभिन्न माध्यमबाट चाहिँ
यो फेब्रुअरी 1 तारिकसम्म पास गर्नुपर्छ। अमेरिकन एम्बेसडर लगायतका चाहिँ विभिन्न अधिकारीहरूले चाहिँ फेब्रुअरी 1 तारिकसम्म पास गर्नुपर्छ। पास गर्ने भए गर, होइन भने हामी आर्थिक नाकाबन्दी लगाउनु बाध्य हुन्छ अमेरिका चाहिँ भन्ने ढङ्गले धम्क्याइरहेको चाहिँ छ। यो नेपालको आन्तरिक मामलामा चाहिँ हस्तक्षेपको नाङ्गो नमुना हो। यो चाहिँ यसमा नेपाली काङ्ग्रेस मात्र होइन, पछिल्लो समयमा अमेरिकाले जुन ढङ्गले चाहिँ जुन गतिविधिहरू बढाइरहेको छ त्यो नेपालको आन्तरिक मामलामा हस्तक्षेपको गतिविधिहरू हो। तर यो हस्तक्षेपको विरुद्धमा चाहिँ तपाईँको चाहिँ सामना गर्नुको सट्टामा चाहिँ उसले फेब्रुअरी 1 तारिकमा चाहिँ पास गर भनेर भनेको छ, पास नगर्ने भने नाकाबन्दी गर्छु भनेर भनेको छ। ल छिटो पास गर्नु पर्यो भन्ने कुरा त राष्ट्रिय आत्मसम्मवादी चिन्तन हो नि, घुँडा टेकुवावादी चिन्तन हो नि, होइन? शक्ति राष्ट्रहरूको अगाडि लम्पसारवादी चिन्तन हो नि, होइन? त्यस कारणले गर्दाखेरि लम्पसारवादबाट मुक्त हुन सक्ने नसक्ने, राष्ट्रिय आत्मसमर्पणवादबाट मुक्त हुन सक्ने नसक्ने क्वेसन त्यो हो चाहिँ, होइन? फेब्रुअरी 1 मा पास गर्ने कुरा होइन चाहिँ, लम्पसारवादबाट मुक्त हुन सक्ने नसक्ने प्रश्न त्यो हो चाहिँ। अहिले जनताले क्वेसन उठाउनु पर्ने विषय त्यो हो चाहिँ, राष्ट्रिय आत्मसमर्पणवादबाट मुक्त हुन सक्ने नसक्ने चाहिँ, होइन? त्यसो भएको हुनाले चाहिँ यो चाहिँ डेडलाइन भन्ने कुरा पनि त्यो बेकारको कुरा हो, त्यो दबावको लागि क्रिएट गरिएको कुरा मात्रै हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो यस्तो प्रकारको चाहिँ डेडलाइन दिने, धम्की दिने, घुर्की लगाउने र पास गर्ने भए गर, होइन भने आर्थिक नाकाबन्दी लगाउँछु भनेर जुन खालको धम्कीहरू दिइरहेको छ यो त नेपालको स्वाधीनतामाथिको डाइरेक्ट हस्तक्षेपको कुरा हो नि। त्यो हस्तक्षेपको विरुद्धमा चाहिँ एकजुट हुनुपर्ने बेलामा, त्यो हस्तक्षेपको विरुद्धमा चाहिँ एकमत भएर चाहिँ प्रतिवाद गर्नुपर्ने बेलामा चाहिँ तपाईँको उनीहरूले जे भने त्यही गर्नलाई चाहिँ उद्धत हुने भनेर भनेको त चाहिँ यो त दलालीको चिन्तन पनि हो नि, होइन? यो त दलालीको चिन्तन पनि हो नि। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको यो यस प्रकारको चिन्तनबाट मुक्त नहुने हो भने चाहिँ नेपालको स्वाधीनतालाई रक्षा गर्न कठिन हुनेवाला छ, नेपालको अस्मितालाई रक्षा गर्न कठिन हुनेवाला। उहाँको संवाद के पनि छ भने यसको विपक्षमा देव गुरुङ छ, डाक्टर भीम रावल छ र यसको बाधक भनेको नेकपा एमाले पनि हेर्ने हो भने बाधक भनेको सभामुख हुन्। सभामुखलाई हटायो भने हामी पनि सहकार्य गर्छौँ, चाँडोभन्दा चाँडो एमसिसीलाई पास गर्नुको लागि हामी साथ दिन्छौँ भनेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि भन्छ कि भन्ने कुरा बाहिर आएको छ। यसो हेर्दाखेरि तपाईँहरू मात्र किन बाधक भन्नुभयो? अब एमाले के भन्यो के भनेन, अब प्रधानमन्त्रीज्यूसँग अथवा नेपाली काङ्ग्रेससँग त्यो संवाद त बढिरहेछ नि अहिले, के भन्यो के भनेन भन्ने कुरा उहाँहरूले बुझ्ने विषय हो, होइन? हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि चाहिँ तपाईँको राष्ट्रियताको कोणबाट हेर्ने कुरा हो। व्यक्ति विशेष र पात्र विशेषले के भन्यो र के भनेन भन्ने कुरा मेजर विषय होइन। मेजर विषय के हो त भन्दाखेरि विचारको कुरा हो, लाइनको कुरा हो, चिन्तन र दृष्टिकोणको कुरा हो, होइन? र तपाईँको चाहिँ मुलुकको स्वाधीनताको रक्षाको निम्ति चाहिँ, होइन, मुलुकको अस्मिताको रक्षाको निम्ति चाहिँ जसले जुन ठाउँबाट भए पनि भूमिका खेल्न पर्छ चाहिँ। यदि स्वाधीनताको रक्षा गर्न चाहने हो भने, यदि एउटा देशभक्त नागरिक हो भने यो धरतीमा जन्मेर यही धरतीमा हुर्केर यही धरतीमा बन्नु छ, होइन? एउटा देशको एउटा कर्मठ नागरिकको हैसियतले चाहिँ देशको स्वाधीनताको रक्षा गर्ने कुरामा लाग्ने हो कि होइन? र विदेशीहरूको दलाली गर्ने र चाकरी गर्ने दिशामा लाग्ने हो। दुईटा बाटोभन्दा तेस्रो बाटो छैन। त्यसो भएको हुनाले अहिलेको चाहिँ युगमा चाहिँ अहिले हामी त कम्युनिस्टहरू, हामी मार्क्सवादीहरू के भन्छौँ त भन्दाखेरि चाहिँ के अरे अहिलेको युग भनेर भनेको चाहिँ एकाधिकार दलाल पुँजीवादी खालको एकाधिकार पुँजीवादको युग हो। एकाधिकार पुँजीवाद भनेर भनेको पोलिटिकली रूपले के हो त भन्दाखेरि चाहिँ साम्राज्यवाद हो, होइन? र आर्थिक रूपले एकाधिकार पुँजीवाद हो, होइन? वित्तीय एकाधिकार पुँजीवाद हो, पोलिटिकली रूपले साम्राज्यवाद हो। त्यसैले साम्राज्यवादको दबदबाको युग हो अहिले चाहिँ। पहिलो विश्वयुद्ध साम्राज्यवादी शक्तिहरूकै टकराव हो, दोस्रो विश्वयुद्ध साम्राज्यवादी शक्तिहरूकै टकराव हो। अब साम्राज्यवादी शक्तिहरूको बीचको टकराव मात्रै होइन, अबको युग चाहिँ साम्राज्यवादको विरुद्धमा तेस्रो विश्वका मुलुकहरू, होइन, विकासित मुलुकहरू, विकासोन्मुख मुलुकहरू चाहिँ स्वाधीनताको आन्दोलन सञ्चालन गर्न जरुरी छ। त्यसकारण यो राष्ट्रिय मुक्ति आन्दोलनको युग पनि हो। त्यसले दुईटा धार छ अहिले, राष्ट्रिय मुक्ति आन्दोलनको धार पनि छ, समाजवादी आन्दोलनको धार पनि छ, र अर्कोतर्फ चाहिँ तपाईँको विश्व साम्राज्यवादी एकाधिकार दलाल पुँजीवादको धार पनि छ। यो दुईटा धारको बीचको चाहिँ टकराव छ। अहिले विश्व नै दुईटा धारको बीचको टकरावमा गइरहेको छ, दुईटा ध्रुवमा पोलराइज हुँदै गइरहेको छ। पश्चिम र चाहिँ पूर्वको चाहिँ रूपमा चाहिँ दुईटा सभ्यताको रूपमा दुईटा धारको टकरावको रूपमा बढ्दै गइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो दुईटा धारको बीचको टकरावको रूपमा बढ्दै गइरहेको अवस्थामा नेपाल पनि एउटा चाहिँ तपाईँको चाहिँ विकासोन्मुख मुलुक हो चाहिँ, होइन? नेपालको स्वाधीनताको निम्ति, अस्मिताको निम्ति नेपाल पनि प्रयासरत छ, सङ्घर्षरत छ,
हैन। त्यसकारणले जबसम्म विश्वमा चाहिँ यो साम्राज्यवादको दादागिरी रहिरहन्छ तबसम्म विकासोन्मुख मुलुकहरू, तेस्रो विश्वका मुलुकहरू, खास गरी ल्याटिन अमेरिका, अफ्रिका, एसियाली मुलुकहरूको सुरक्षा हुँदैन हैन, सुरक्षा हुँदैन। ती मुलुकहरूको सुरक्षाको निम्ति चाहिँ हैन विश्व साम्राज्यवादको विश्वव्यापी जो दबदबा चाहिँ छ त्यसबाट मुक्त हुन पर्दछ, त्यसबाट स्वाधीन हुनु पर्दछ। स्वाधीन हुन सक्यो भने मात्रै ती मुलुकहरूको रक्षा हुन सक्छ। अन्यथा विभिन्न ढङ्गले चाहिँ तपाईँको चाहिँ विदेशीहरूको प्रबुद्ध, विदेशीहरूको उपनिवेश कायम राख्ने प्रक्रिया बढिरहेको अवस्था छ। त्यसो भएको हुनाले चाहिँ अहिले दुईटा धारको बीचको स्ट्रगल छ। मुलुकहरूलाई स्वाधीन बनाउने समाजवादी बाटोतर्फ लाग्ने कि यहाँ चाहिँ तपाईँको साम्राज्यवादको चाहिँ अगाडि दलाली गर्दै गर्दै एकाधिकार दलाल पुँजीवादको बाटोमा लाग्ने हैन। यो दुईटा बाटोभन्दा तेस्रो बाटो छैन। यो दुईटा बाटोको ध्रुवीकरण आउन जरुरी छ। हरेक मुलुकमा चाहिँ यो ध्रुवीकरण आउन जरुरी छ हैन। यो वैचारिक ध्रुवीकरणले मात्रै चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि देशको रक्षा गर्न सकिन्छ, स्वाधीनताको रक्षा गर्न सकिन्छ। अन्यथा चाहिँ यो विचारको प्रश्नमा चाहिँ ठिक ढङ्गले ध्रुवीकरण आउन सकेन भने नेपाल चाहिँ तपाईँको अस्मिता रक्षा हुन नसक्ने मात्रै होइन, नेपालको चाहिँ कोलोनाइजेसन हुँदै जाने, औपनिवेशीकरण हुँदै जाने र प्रकारान्तरले नेपालको स्वाधीनता समाप्त हुने दिशामा जानेछ। त्यसो भएको हुनाले यो वैचारिक ध्रुवीकरणको प्रश्न हो। वैचारिक ध्रुवीकरणमा दलका नेताहरू, पार्टीका नेताहरू कता लाग्नुहुन्छ, के गर्नुहुन्छ, सबैको परीक्षणको अगाडि छ। अर्को नेपालको हिस्ट्रीमा अहिलेको परिस्थिति भनेको चाहिँ मैले अघि पनि भने कि चाहिँ तपाईँको सुगुरी सन्धिको बेलामा त्योभन्दा अगाडि युद्ध भएको थियो, ईस्ट इन्डिया कम्पनीसँग युद्ध भएको थियो। युद्धको बेलामा सङ्कट पर्ने कुरा एउटा परिस्थिति थियो। त्यसपछिको सन्दर्भमा अहिले नै एउटा सङ्कट पैदा भएको छ। सबैभन्दा ऐतिहासिक प्रकारको, हिस्टोरिकल प्रकारको चाहिँ एउटा चाहिँ सङ्कट पैदा भएको चाहिँ छ। यो सङ्कटमा नेपाल दो बाटोमा उभिएको चाहिँ छ, क्रस रोडमा उभिएको चाहिँ छ। नेपाल स्वाधीनताको बाटोमा चाहिँ अगाडि बढेर नेपालको रक्षा गर्ने कि नेपाल पराधीनताको बाटोबाट गएर चाहिँ विदेशीहरूको उपनिवेश बनाउने बाटोमा जाने। यो दुईटा बाटोभन्दा तेस्रो बाटो छैन। त्यसकारणले संवाद गर्दै हुन्छ। तपाईँले के जोड्नु चाहे? बाहिर कहाँसम्म पनि संवाद आएको छ भने तपाईँहरूसँग एउटा अप्सन छ, एमसीसी पास गर्ने कि गठबन्धनबाट बाहिर जाने। गठबन्धन टुट्न सक्छ भन्ने संवाद पनि बाहिर आएको छ। गठबन्धनको प्रश्न एमसीसीसँग तुलना गर्न सक्दैन चाहिँ। एमसीसीको प्रश्न भनेको राष्ट्रिय स्वाधीनतासँग जोडिएको जीवन मरणको प्रश्न हो, नेपालको जीवन मरणको प्रश्न हो। गठबन्धन भनेको के हो त भने तत्काल इस्यु मिल्ने कुराको आधारमा संविधानको रक्षा गर्नु पर्यो। तात्कालीन ओली सरकारले संविधानमाथि एट्याक गर्न थाल्यो, डेमोक्रेसीमाथि एट्याक गर्न थाल्यो हैन। त्यसले संविधानको रक्षा गर्नु पर्यो, डेमोक्रेसीको रक्षा गर्नु पर्यो भन्ने क्रममा कोलिसन बनेर अगाडि बढ्यो हैन। यो चाहिँ तपाईँ गठबन्धन के हो त भन्दाखेरि चाहिँ समय परिस्थिति अनुसार सर्टेन इस्युहरूमा मिलेका इस्युहरूको आधारमा चाहिँ गठबन्धन जोडिने, सरकार गठन हुने, विघटन हुने यो प्रक्रिया हो चाहिँ। यो अस्थायी प्रक्रिया हो। यो चाहिँ एमसीसी भनेको राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दा हो। यो तुलना हुनै सक्दैन चाहिँ। गठबन्धनको चाहिँ तपाईँ एमसीसीसँग तुलना हुनै सक्दैन चाहिँ। तर बाहिर संवाद के छ भने यसकै लागि निर्माण भएको थियो, अब चाहिँ एमसीसी पास गर्न सकेन, गठबन्धन फुट्छ होइन। त्यही त मैले गठबन्धन त भनिहालेँ। गठबन्धन भनेको त विचार मिल्ने कुराको आधारमा गठबन्धन हुने कुरा हो। हिजो डेमोक्रेसीको इस्यु चाहिँ मेजर बनेर आएको थियो। ओली सरकारले डेमोक्रेसीको इस्यु लगातार के अरे तपाईँको चाहिँ संसद विघटन गर्ने कुरादेखि लिएर, संसद अवरुद्ध गर्ने कुरादेखि लिएर, संवैधानिक अङ्गहरूलाई चाहिँ संविधान विपरीत ढङ्गले चाहिँ नीति गर्ने कुराहरूदेखि लिएर हरेक खालका कुराहरूमा चाहिँ एउटा जुन प्रकारको सङ्कट पैदा भएको थियो त्यो बेलामा संविधानको सङ्कट पैदा भयो, डेमोक्रेसीको सङ्कट पैदा भयो भन्ने हिसाबले चाहिँ त्यो कोलिसन सुरु भएको अवस्था हो। अहिले राष्ट्रियताको मुद्दा चाहिँ मेजर बनेर आएको छ। राष्ट्रियताको मुद्दामा हामी आशावादी छौँ। 5 दल एक ठाउँमा उभिनुपर्छ, उभिने छ भन्ने कुरामा हामी आशावादी छौँ। उभिन सके कोलिसन कन्टिन्यूले अगाडि बढ्छ हैन। उभिन सकेन भनेदेखि त चाहिँ फन्डामेन्टल कुरामै चाहिँ फरक पर्न गयो। राष्ट्रिय स्वाधीनताको मुद्दामा फन्डामेन्टल कुरामै फरक पर्न गयो भनेदेखि त कोलिसन भनेको त त्यसको सापेक्षतामा बन्ने होला नि चाहिँ हैन। कोलिसनको निम्ति विचार छोड्ने कुरा त आउँदैन। कोलिसनको निम्ति राष्ट्रिय स्वाधीनता छोड्ने कुरा त आउँदैन चाहिँ हैन। त्यसकारणले कोलिसन भनेको त त्यसलाई सघाउने चाहिँ विचारलाई, सिद्धान्तलाई, डेमोक्रेसी र चाहिँ राष्ट्रिय स्वाधीनताको चाहिँ मुद्दालाई सघाउनलाई बन्ने कुरा हो नि कोलिसन त। त्यसलाई मद्दत गर्नलाई बनाउने कुरा हो नि हैन। त्यसलाई सहयोग खालको चाहिँ हुने अवस्थामा त्यो कोलिसन अगाडि बढ्छ हैन। त्यही मेजर कुरामै चाहिँ फरक पर्न गयो भने त कोलिसन त विचारको आधारमा बन्ने कुरा हो नि हैन। त्यो त अदलाबदली भइरहन सक्छ। त्यस कारणले गर्दाखेरि कोलिसनको पाटो भनेको
र मतलब एमसीसीको पाटो भनेर भनेको एमसीसीको पाटो वैचारिक रूपले राजनीतिक रूपले राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दा हो, जीवन मरणसँग जोडिएको मुद्दा हो। कोलिसन भनेर भनेको 6-6 महिना वर्ष दिनमा चेन्ज फेन्ज भइरहने कुरा हो। संसद चाहिँ तपाईँको 5 वर्षको संसद हो। 5 वर्षको संसदमा तपाईँको त्रिसङ्कुज खालको संसद चाहिँ बन्ने गरिरहेको छ। त्रिसङ्कुज प्रकारको संसदमा अब सरकार चलाउनै पर्यो, रन गर्नै पर्यो, सिस्टमलाई रन गर्नै पर्यो। के गर्ने त भन्दाखेरि कोलिसन नगरिकन नहुने भयो। कोलिसनको प्रक्रियाबाट जानुपर्ने अवस्था भयो। कोलिसनको प्रक्रियाबाट जाँदाखेरि तत्कालको चाहिँ विचार मिल्नेहरू सापेक्षिक रूपले के मुद्दामा चाहिँ तत्कालको इस्युमा समान धारणा बन्छ, त्यही समान धारणा बन्ने कुराको आधारमा कोलिसन बन्ने र भत्किने प्रक्रिया चल्ने हो चाहिँ, हैन? त्यस कारणले गर्दाखेरि कोलिसनलाई एमसीसीसँग तुलना गर्न मिल्दैन। त्यसपछि आज यो विषयमा साझा संवाद किन हुन सकेन? अब यो विषयमा त्यही त, यो विषय त एक प्रकारले त बहसमा त छ त, आम जनताको स्तरमा पनि बहसमा छ, सबै राजनीतिक दलहरू पनि कुनै न कुनै प्रत्यक्ष परोक्ष रूपमा बहसमा छ, हैन? सिङ्गो राष्ट्र नै एमसीसीको इस्युमा त बहसमा छ त। बहस त भयो, तर तपाईँहरू पक्ष विपक्षमा देखिनु भयो नि त, साझा धारणा बाहिर आउनै सकेन कहिले। त्यही त, दलहरूको बिचमा अब दलहरूको बिचमा एकै ठाउँमा पुग्न सक्दा राम्रो हुने हो, त्यो आफ्नो ठाउँमा चाहिँ त्यो राम्रो हुने हो। तर वर्गीय समाज हो, वर्गीय समाजमा विविध खालका दृष्टिकोणहरू आउनै सक्दैन भनेर भन्न सकिँदैन। त्यही कुरा तपाईहरु चाहिँ विभिन्न प्रकारका विचारहरू आउनै सक्दैन भनेर भन्न सकिन्छ। समस्या यहाँनिर भयो कि त्यही कुरा तपाईहरु त्यस कारणले गर्दा राम्रो छ भन्छ फेरि हो। अब यो चाहिँ तपाईको के हो त भन्दाखेरि हामीले अरू मुलुकहरूबाट पनि सिक्नुपर्ने कुरा पनि हो, हैन? तपाईको अब यो पार्लियामेन्ट्री सिस्टमको चाहिँ जन्म चाहिँ ब्रिटेनबाट भएको भनेर भन्छ। ब्रिटेनलाई कतिपय पार्लियामेन्ट्री सिस्टमलाई आदर्श मान्ने शक्तिहरूले चाहिँ ब्रिटेनलाई आदर्श मान्छन्, हैन? अब ब्रिटेनमा तपाईँको के हो त भन्दा इन्टरनल इस्युमा डिबेट भएको भए तापनि, हैन, त्यहाँ दुईटा पार्टीको कन्जर्भेटिभ पार्टी र लेबर पार्टीको निकै प्रतिस्पर्धा चलिरहन्छ। आन्तरिक विषयहरूमा मतभेद भएको भए तापनि राष्ट्रियताको मुद्दामा, बाह्य इस्युहरूमा राष्ट्रियताको मुद्दामा उनीहरू एकै ठाउँमा पुग्छन्, हैन? अब कतिपय शक्तिहरूले अमेरिकाको सिस्टमलाई पनि आदर्शको रूपमा हेर्छन्, हैन? अब अमेरिकामा रिपब्लिकन र डेमोक्रेटिक पार्टीको तीव्र प्रतिस्पर्धा हुन्छ। आन्तरिक मामलाहरूमा उहाँहरूको बिचमा भयङ्करै चाहिँ प्रतिस्पर्धा हुन्छ। तर बाह्य मामलाहरूमा, राष्ट्रियताको मामलाहरूमा उहाँहरू एकै ठाउँमा उभिन्छ, हैन? अब इन्डियामै भनौँ चाहिँ कांग्रेस आएर भाजपाको बिचमा चाहिँ तपाईँको आन्तरिक मामलाहरूमा तीव्र चाहिँ प्रतिस्पर्धा देखिन्छ, तीव्र प्रतिद्वन्दिता देखिन्छ। तर राष्ट्रियताको मामलाहरूमा, बाह्य मामलाहरूमा उनीहरू एकै ठाउँमा उभिन्छ। त्यसैले नेपालको सन्दर्भमा पनि, नेपालका राजनीतिक दलहरूको बिचमा पनि चाहिँ तपाईको चाहिँ आन्तरिक मामलाहरूमा प्रतिस्पर्धा भएको भए तापनि बाह्य मामलाहरूमा, राष्ट्रियताको मामलाहरूमा एक ठाउँमा उभिनुपर्ने हो। विडम्बनाको विषय के भएको छ त भन्दाखेरि यही मुद्दामा एक ठाउँमा उभिन सकिरहेको छैन। त्यसो भएको हुनाले यो चिन्ताको विषय हो। त्यसै कारणले मैले पटक पटक भनिरहेको छु कि नेपाल बचाउन सकिने नसकिने भन्ने चाहिँ दो बाटोमा उभिएको चाहिँ छ। अब अन्तिम मान्छे धेरै टाइम छैन, अहिलेको यो जटिल समस्याको, विवादको निकास के हो त्यसो भए एमसीसीको? अब यो यसको चाहिँ निकास भनेको राष्ट्रियताको मुद्दामा व्यापक रूपले चाहिँ जनस्तरबाट क्याम्पेन गर्नुको विकल्प छैन। जनतालाई नै त्यो ढङ्गले चाहिँ तयार गरेर चाहिँ, जनमत नै त्यो ढङ्गले क्रिएट गरेर चाहिँ राजनीतिक दलहरूमा देखा परेका कतिपय समस्याहरूको बारेमा, चिन्तनगत रूपले देखा परेका समस्याहरूलाई जनस्तरबाटै चाहिँ वैचारिक क्याम्पेनको आधारमा चाहिँ रूपान्तरण गर्न सक्यो, नेपाल बच्यो, हैन? र जनस्तरबाट त्यो ढङ्गले क्याम्पेन गर्न सकेन, हैन? क्याम्पेन गर्न सकेन, पद, पैसा, प्रलोभन आदि आदि कुराहरू, अब त्यो त आखिरमा चाहिँ शक्ति राष्ट्रहरूसँग त हुन्छ पद र पैसाको सन्दर्भमा त, त्यसमा बिक्ने, प्रलोभनमा बिक्ने, पद प्रतिष्ठामा बिक्ने, अनि उनीहरूको लागि जे भन्छन् त्यही गर्दै जाने दिशातर्फ बढ्दै गयो भने चाहिँ त्यसलाई रोक्न सकेन, त्यसलाई चेक गर्न सकेन भने नेपालको अस्मिता समाप्त हुन सक्छ। पक्कै पनि तपाईले भने जस्तै आम जनता सजग हुनुपर्ने आवश्यकता आएको छ। एमसीसी देशको हितमा छ कि छैन, सबैले अध्ययन गर्नुपर्ने आवश्यकता आएको छ र देशका शासकहरूले पनि आफ्नो स्वार्थभन्दा पनि देशको हितको लागि माथि उठेर एक ठाउँमा उभिनुपर्ने आवश्यकता छ भन्दै यो संवादको लागि जर्नलिस्टलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। दर्शकबिन, पक्कै पनि जुन किसिमको संवाद भइरहेको छ यो संवाद देशको हितको लागि छैन। आज देशको राष्ट्रियताको लागि, स्वाधीनताको लागि संवाद हुनुपर्छ, सबै एक ठाउँमा उभिनुपर्छ देशको संवादको लागि। आज एमसीसीको विषयले आम जनतामा
फरक फरक किसिमको चाहिँ नि प्रभाव छाइरहेको छ। यो प्रभावबाट निकास दिनको लागि राष्ट्रका शासकहरूले एक ठाउँमा बेर निकास ल्याउनु पर्ने आवश्यकता छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।